अझै पनि फन्डामेन्टल कुरा चाहिँ यो 8 लाख र 4.5 लाख को बीच को ग्याप को आपूर्ति गर्ने जिम्मा कसको हो भन्ने कुराको बारेमा एउटा कुनै ठोस हाम्रा ज्ञानी र त्यो त्यो नभएसम्म यो बिचौलियाको समस्या देखि लिएर यो ब्ल्याक मार्केटिङ को समस्या देखि लिएर अभाव हुने समस्या भइनै रहन्छ नम्बर 1 एउटा क्वेशन यो अर्को चाहिँ त्यसैको साफ आपूर्तिको बारेमा जी2जी कई बाटो में हमी जानू पर्च जाने कुछ भैर माननीय मंत्रीजी ने भन्नभ तब तेल के छेक तो जी2जी यदि करने होने जो कि पेट्रोलियम प्रोडक्ट एउटा सिमिलर किसिम को टोटल नेपाललाई चाहिने आपूर्ति पेट्रोलियम प्रोडक्ट को जी2जी बेसिस में नेपाल ऑयल कर्पोरेशन मार्फत आउँछ डिस्ट्रिब्यूशन भैर तो कुछ कसैलाई सब चीज तो फ्री बाँड्ने होइन होला भन्दाखेरि त्यसको आफ्नै पनि एउटा रेभिन्यू छ एउटा चाहिँ नि त्यसको रिभल्भिङ फन्ड छ तो यसलाई त एउटा चाहिँ नि के भनि यसको आपूर्ति को सिस्टम यसको फाइनान्सिङ को सिस्टम पनि इन्टर्नली बिल्ड हुनु पर्यो नि त र त्यसमा यदि केही अंश सरकारले चाहिँ नि यदि अनुदान दिने हो भने त्यो कति दिने हो यसलाई कसरी एउटा भाइबल र सस्टेनेबल सिस्टम को रूपमा यसलाई डेभलप गर्ने मेरो चाहिँ नि यहाँ उठेका जिज्ञासाको आधारमा र मेरो आफ्नै पनि नम्बर 2